नमस्ते साथीहरू, आजको यो भिडियोमा चाहिँ म फोन पोइन्ट्सको बारेमा भन्न गइरहेको छु। यो फोन पोइन्ट एपको यो लगइन इन्टरफेस हो। मैले बायोमेट्रिक मेरो फिङ्गरप्रिन्टले म लगइन गर्दैछु है त। लगइन भयो। यो फोन पोइन्ट एपको बारेमा जस्तै सुरुमै देखायो भने त मेरो नाम र मेरो पोइन्ट भनेको मेरो 14,220 भएको रहेछ पोइन्ट एभाइलेबल। यो फोन पोइन्ट्स भनेको के हो भने यो कुरा पहिला बुझौँ। फोन पोइन्ट्स भनेको चाहिँ हामीले फोनपे अथवा फन्ड्ससँग रहेर मोबाइल ब्याङ्किङ लिएका छौँ भने त्यो हाम्रो ब्याङ्कको मोबाइल ब्याङ्किङ अन्तर्गत चाहिँ हामीले के हुन्छ भन्ने कारबार गर्छौँ। जस्तै क्युआर पेमेन्ट गर्छौँ अथवा हामीले बत्ती पानी कन्भर्जन अथवा हब पेमेन्ट भन्छौँ। त्यो पेमेन्ट गरे बापत चाहिँ 100 रुपियाँ बराबर 1 पोइन्ट हामीलाई प्राप्त हुन्छ र अधिकतम सायद 100 नै होला पोइन्ट पाउने चाहिँ। र त्यो के हुन्छ भने 1 पोइन्ट जस्तै मानौँ तपाईँले 100 रुपियाँ खर्च गर्नु 1 पोइन्ट पाउनुभयो। त्यो चाहिँ जम्मा भएर चाहिँ मेरो अहिलेसम्मको चाहिँ यो 14,220 भएको छ र त्यो हामीले खर्च गरेर आएको पोइन्ट हो। त्यो पोइन्टलाई नि यो फोन पे पोइन्ट मार्फत चाहिँ हामीले चाहिँ के रिडिम गर्न पाइन्छ है त। भनेको जुन हामीले क्यासमा गरेको थियौँ भने त्यो सकिहाल्थ्यो, क्यासको हिसाब किताब कहीँ पनि भएन, त्यो रेकर्ड हुँदैन थियो। तर यो फोन पोइन्टले फोन पेले के गर्न लागेको छ भन्दाखेरि यस्तो एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको छ जसले चाहिँ खर्च भएको पैसाबाट पनि हामीले कुनै उपहार अथवा केही गिफ्टहरू अथवा केही सर्भिसेसहरू चाहिँ रिडिम गर्न सक्छौँ। त्यसले हामीलाई चाहिँ एउटा डिजिटल कारोबार गर्नलाई चाहिँ अलिकति मोटिभेट होस् भनेर चाहिँ। जस्तै यहाँ हेर्नु त यहाँ सुरुमै मैले देखिरहेको छ 200 एनटिसी टपअप मैले यहाँ क्लिक गरेँ है त। भने के छ भन्दाखेरि मैले 2600 पोइन्ट खर्च गरेँ भने मैले 200 को एनटिसी पाउँछु रे, एनटिसी अथवा एनसेलको टपअप पाउँछु रे। यसको टर्म एन्ड कन्डिसनमा पनि यहाँ लेखेको छ अरू कुराहरू हो। अहिले चाहिँ अफर दसैँ अफरले गर्दाखेरि यहाँ हाम्रो सबैभन्दा अहिले आकर्षक के छ भने यो 99 पोइन्ट्समा चाहिँ यो अल्टिमाको इयरबड जित्ने मौका भनेको छ। भनेको हजुरको रिडिम जस्तै मैले रिडिम गरेँ भने के हुन्छ भन्दाखेरि मेरो 99 पोइन्ट चाहिँ खर्च हुन्छ र मैले यदि लकी ड्र सायद यो चाहिँ लकी ड्र मार्फत चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि मेरो पऱ्यो भने मैले यो इयरबड चाहिँ पाउँछु है। त्यसरी चाहिँ यहाँ इन्स्ट्रक्सन दिएको कसरी रिडिम गर्ने भन्ने कुरा दिएको छ, प्लस यहाँ टर्म्स एन्ड कन्डिसन पनि दिएको छ। यहाँनिर यो चाहिँ सरर पढ्नु होला होइन। यो चाहिँ सबै चाहिँ यो चाहिँ अहिले अफरमा छ। यो चाहिँ 99 पोइन्टमा त्यो सँगसँगै अरू पनि छ। हेर्नु त यो चाहिँ अहिले सिजीको चाहिँ माइक्रो ओभन पनि छ अहिले। यो भनेको 299 पोइन्टमा चाहिँ यो पनि हामीले गर्न सक्छौँ। यसको भ्यालिडिटी कहिलेसम्म छ भन्दाखेरि नोभेम्बर 9 सम्म चाहिँ हजुरहरूले रिडिम गर्न सक्नुहुन्छ हजुरहरूले। यसरी के छ भन्दाखेरि यो चाहिँ वर्षभरिमै यो अफरहरू आइरहेको हुन्छ। यहाँ विभिन्न अफरहरू छ। जस्तै यहाँनिर खानपिन मैले यहाँ क्लिक गरेँ। खानपिन भनेको वान पोइन्टमा खानपिनको 2000 को चाहिँ भाउचर पाउँछ अरे। र खानपिन भन्ने रेस्टुरेन्टमा हामी गइसकेपछि के हुन्छ भने त भाउचरले हामीले 2000 रकम बराबरको चाहिँ हामीले खाना पाउने भयौँ है त। यसरी चाहिँ यो फोन पोइन्टले चाहिँ विभिन्न अफरहरू चाहिँ वर्षैभरि ल्याइरहेको हुन्छ है त। यहाँ हजुरहरूले आफैले स्क्रोल गरेर हेर्नुभयो भने होइन यहाँ कहीँ अब पोइन्ट धोरे होला कहीँ थोर होला होइन। यहाँ त्यो मात्रै नभएर हस्पिटलमा डिस्काउन्टदेखि लिएर अरू विभिन्न कुराहरूमा छ। जस्तै यहाँनिर 15% यो पिज्जामा चाहिँ होइन। यसरी हजुरले हेर्नुभयो भने निकै राम्रो राम्रो अफरहरू आइरहेको हुन्छ। यो अफर चाहिँ के हुन्छ भन्दाखेरि सडन समयको लागि पनि हुनसक्छ है यो चाहिँ। त्यही भएर हामीले आफ्नो चाहिँ यो फोन पोइन्ट चाहिँ बेला बेला चेक गर्दै गर्नुपर्ने हुन्छ। विशेष गरी यो चाडपर्वमा चाहिँ अलिक ठुलै अफर पनि आइरहेको हुन्छन्। योभन्दा अगाडि चाहिँ मोबाइल फोनहरूदेखि लिएर घडीहरू र ट्राभल टिकट होटलहरू पनि डन्नै थिए होइन। मैले भ्युअल गरेँ भने यहाँ भ्युअलमा के छ टपअपहरू रहेछ यहाँनिर। यसरी नै तपाईँले 500 200देखि 200 100 500 को टिकटहरू पनि यसरी हजुरले के अरे टपअपहरू पनि पाउनुहुन्छ। जुन पोइन्ट्स हजुरहरूले खर्च गरेर पाउनु भएको यसमा हजुर केही लगानी छैन। जस्ट डिजिटल कारोबार चाहिँ गर्नु पर्यो। नेपाल सरकारले पनि भनेको त्यही हो डिजिटल कारोबार गर्नु नगद छोडौँ भनेर। त्यही हुँदाखेरि यसरी हामीले पनि यहाँ भाउचर पनि हेर्न सक्छौँ। हामीले एप्लाई गरेको भाउचरहरू के रहेछ। मैले एउटा एप्लाई गरेको थिएँ मैले होइन। मेरो यो कोड चाहिँ यो आयो। जस्तो अफरमा अरू पनि अफरहरू हेर्न सक्नुहुन्छ। जस्तै एउटा म गरेर देखाउँछ है त। म एउटा चाहिँ रिडिम गरेर देखाउँछु। जस्तै मैले यो मैले माइक्रोओभनको मैले अफर रिडिम गर्ने भयो। कसरी गर्ने भन्दाखेरि यहाँ रिडिम नाउ भन्ने बटनमा क्लिक गर्ने। योले के भनौँ रिडिम गर्ने भनौँ। जस्तै मेरो 299 पोइन्ट काट्ने भयो। कन्फर्म गरिसकेपछि कन्फर्म गर्ने इलेक्सन टाइमले यो चाहिँ इन्टरनेट ल भ्यू कुपन गर्ने। ल मेरो अफर भइसक्यो भने अब मेरो कुपन चाहिँ के मैले चाहिँ कुपन यहाँ देखिन्छ। मेरो कुपन कोड के हो यो कोड भयो। यो चाहिँ लकी ड्र मार्फत चाहिँ आउँछ। मेरो नाममा पऱ्यो भने फोनपेले मलाई इमेल गर्छ, कन्ट्याक्ट गर्छ र मैले त्यो सामान बराबर सामान पाउँछु मैले। र सामान पाइसकेपछि मैले त्यहाँ लाग्ने ट्याक्स चाहिँ मैले तिर्नुपर्ने हुन्छ। यसरी पनि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि खर्च गरेको रकम डिजिटल गऱ्यौँ भने विभिन्न फाइदाहरू रहेछ। प्लस हाम्रो ट्रान्जेक्सन पनि हामीले आफैले पनि ट्र्याक गर्न रिकन्साइल गर्न पनि सहज हुन्छ है त। थ्याङ्क यू।